माथिबाट ढुङ्गा आउँदैछ है ढुङ्गा यता यता माथि ढुङ्गा हेर है ढुङ्गा हेर बच्चासम्म हो त अझै हल्लिरहेको छ यार सबभन्दा यहाँ एकदमै भयो अब भोलि बालबच्चा कहाँ छन् के छन् बर्बाद भयो यस्तो त मैले पहिलोचोटि देखेँ यार भैँचालै थिएन नि सर म त भन्नु निस्क्यो यार हाम्रो घर त लचकसँग गइदियो अलि हल्लिरहेको छ यहाँबाट फेरि जाला यार यो त्यहाँ माथि ढुङ्गा हेरौँ है कोही आउला फेरि अहिले हल्लिरहेको छ यार यी हल्लिरहेछ जान्छ फेरि आउनु पर्छ बिजुली सटडाउन गरेको बाबा यार के गरेको यो आउनु छ नि उता आउनु हल्लिरहेछ है हल्लिरहेछ अरू भन्दा नि यो जान्छ कि भन्नु पनि यो जान्छ यता यो तिमी चोट लाग्यो एकछिन एकछिन है के हुन्छ हाम्रो बुढो के भयो होला तालबाट आउँदैछ काठमाडौँबाट के गर्नु पर्दैन काठमाडौँ होइन भने बाटोमा सब